मेरो श्रीमती सुभद्रा म र मेरो छोरा सुरज र मन्जुल हामीले सल्लाह गरेर अब एउटा समाजलाई केही न केही योगदान पुग्ने खालको काम गरौँ है देशलाई संसारलाई भनेर शिक्षाले सबभन्दा राम्रो गर्छ भनेर हामीले म त अब संसारभरि डुलेको 72 देशको नयाँ नेपालको देश के अरे जिल्लाहरूमा पैदलै हिँडेको छु एकपटक 75 जिल्ला पछि गाडीमा चाहिँ पनि थोरै जिल्लाहरू अब केही गाडी नपुगेको ठाउँ भए पुगिसकेँ त्यसले गर्दाखेरि संसार बुझेँ म 9 वर्षसम्म कर नपढेको मान्छे अहिले 3 किलो प्रमाणपत्र छ होइन सायद नेपालमा सबभन्दा बढी प्रमाणपत्र भएको मै होला त्यो पनि एक ठाउँबाट होइन 50 वर्ष अगाडि भारतबाट बिएससी र 45 वर्ष अगाडि बेलायतबाट मास्टर्स डिग्री गरेको अमेरिकामा पिएचडी पढ्नलाई बसेको तर त्यो कम्प्लिट गरेन जा पैसाको यतापट्टि ठुलो युएनको जागिर पाएँ पैसा मसँग 17 वर्षको उमेरमा 5 पैसाको ढाक नभएको अहिले म थुप्रै पैसा करोडौँ पैसा कमाउने पनि भने होइन अब गरिबी त्यस्तो थियो मैले धानको भात वर्षभरि कहिले पनि खाएको थिएन 2 महिना हुन्थ्यो गाउँमा बस्दा 17 वर्षको उमेरमा मैले जुत्ता नलाएको मान्छे एक जोड जुत्ताले चाहिँ एक जोड कपडा वर्षको पाउँथ्यो खाडीको आमाले सिलाइ के अरे घुमेर मेरो सिमेटी के अरे मेरो हातले सिलाएर चाहिँ लगाउने त्यस्तो अवस्थाबाट अहिले सम्पन्न भयो हुँदो रहेछ समयले पनि गर्यो र यो हामीले पनि गर्दाखेरि सबै कुरा प्राप्त हुँदो रहेछ र अरूलाई किन नहुने भनेर संसारको समस्या चाहिँ यो हाम्रो धर्ममा विश्वास गर्ने भगवान्मा विश्वास गर्ने त्यो चाहिँ राजाहरूले हिजो मान्छेलाई कजाउनु कब्जामा राख्नुलाई गरेको चाहिँ एउटा अनावश्यक चाहिँ त्यो भनौँ न के भन्छ अपराधी वृत्ति रहेछ त्यो गलत हो विज्ञानलाई बुझ्नु पर्दो रहेछ विज्ञान भनेको जीवन आफूले छुनु देख्नु विशेष गरी देख्नु सक्ने सुन्नु सक्ने सुन्नु सक्ने चाख्नु सक्ने छुनु सक्ने यी सबै तत्त्वहरू रहेछ को अध्ययन रहेछ विज्ञान भनेको त्यही तत्त्वहरूले हाम्रो शरीर बनेको रहेछ र यो जति पनि देख्न छुनु सुन्नु सकिने वरिपरिको जति जगत छ त्यो रहेछ जगत पाल्ने आमा बिरुवा चाहिँ हाम्रो जन्म दिने आमा आमा होइरहन्छ त्यो कालकालले एउटा भाँडो रहेछ खासमा हाम्रो आमा भनेको बिरुवा रहेछ जसले सास दिन्छ घाँस दिन्छ पानी दिन्छ कपास लुगा दिन्छ घर दिन्छ दाउरा दिन्छ त्यो कति दिन्छ सबै माटो बचाइदिन्छ विज्ञान र प्रविधि महत्त्वपूर्ण रहेछ त्यो पो रहेछ र यो संसार तत्त्वले बनेको रहेछ तत्त्व नाश नहुने रहेछ तत्त्व चाहिँ रूप मात्रै बदलिने रहेछ नयाँ बनाउनु पनि नसक्ने रहेछ रूप मात्रै बदलिने रहेछ जस्तो धान तत्त्व भात हुन्छ अथवा चामल हुन्छ चामल भात हुन्छ भात फेरि गु हुन्छ गु फेरि मल हुन्छ यसरी फेरि मल धान हुँदो रहेछ आखिरी तत्त्व त सबै चक्रमा घुमिरहँदो रहेछ केही पनि नाश नहुने रहेछ भनेपछि त्यो बुझ्यो त्यो अनुसार पो राम्रो हुँदो रहेछ हामीले गु जति जम्मै धानलाई दिनुपर्ने मल बनाएर सेफ्टी ट्याङ्कमा हालेर खत्तम सेफ्टी ट्याङ्क भरेपछि बागमती अथवा वरिपरि हामी खोला सफी खोलामा हालेर खत्तम अब त्यसरी नहुने रहेछ त्यो त कहाँबाट आएको त्यहीँ पठाएको भयो खेतको पेटोमा पेटोको खेतोमा पठाएको भए हुने रहेछ यस्तो सानसानो कुराहरू के असाध्यै सानसानो यो लुगा पनि मक्केपछि खोलामा अब यो त यसले त खोला त खत्तम बनाउँछ अनि यसलाई मक्केपछि त माटोमा पठाएपछि त भइहाल्छ होइन मक्का र काठहरू भयो त्यस्तै अब त्यस कारणले गर्दाखेरि यस्तो कुराहरू वातावरण शिक्षा विज्ञान शिक्षा प्रविधि शिक्षा जीवन शिक्षा अर्थतन्त्र शिक्षा अर्थतन्त्र कसरी चल्छ हाम्रै अर्थशास्त्रीहरूलाई पनि थाहा छैन मलाई भन्छ अभ्यास गरे भए पो किताब पढाएको छ अभ्यास गरेका छैन म त्यही भनेर पनि कुरा गर्छु अर्थतन्त्र भनेको त केही पनि रहेनछ कृषि उद्योग व्यापार सेवा क्षेत्रहरूको यो क्षेत्रहरू पो रहेछ त कृषिले चाहिँ आधारभूत कुरा उत्पादन गर्दो रहेछ सबै कुरा धान कृषिले उत्पादन गर्दो रहेछ कपास कृषिले उत्पादन गर्दो रहेछ अनि उद्योगले चामल बनाउँदो रहेछ धागो बनाउँदो रहेछ अनि त्यो पसलहरूले त्यो चामल र धागोलाई बिक्री गर्दो रहेछ अनि त्यसपछि सेवा क्षेत्रले चाहिँ चामललाई लगेर होटेलमा पकाएर चाहिँ त्यसको मूल्य वृद्धि गर्दो रहेछ यो चारैवटा खम्बाहरूमा अनि मान्छेले आफ्नो आफ्नो काम गर्दो रहेछ अनि जीविका गर्दो रहेछ किसानले आफ्नै तरिकाले पैसा कमायो धान बेचे बापत उब्जाए बापत अनि चामल बनाए बापत उद्योगपतिले कपास के अरे धागो बनाए बापत उद्योगपतिले त्यहाँ पैसा पनि कमायो जागिर रोजगारी पनि हो जीवन पनि गुजार्यो व्यापारीले पसलहरूमा बेच्छ अहिले त हामी व्यापारी मात्रै छौँ
अर्काले उत्पादन गरेको चिज बेच्छौँ अनि त्यसरी पनि गऱ्यो अनि फेरि सेवा क्षेत्रको त थुप्रो छ एउटाले गाई बनाए चलाउने अर्को त्यो सेवा दिने एउटाले औषधि बनाए डाक्टरले बेच्ने अथवा त्यसलाई सिफारिस गर्ने होइन सेवाहरू अब होटेल चामल चाहिने के भन्छ किसानले उब्जायो उद्योगपतिले बनायो व्यापारीले बेच्यो अनि होटेलवालाले चाहिँ पकाउने भयो खुवाउने भयो यस्तो यस्तो कारणले मान्छेहरू चाहिँ यही चारैवटा चाहिँ के अरे गतिविधिमा चाहिँ देशभरिको मान्छे चाहिँ होइन व्यस्त हुने रहेछन् र उनीहरूले आफ्नो चाहिने जति सम्पत्ति अथवा खर्च चाहिँ निकाल्दो रहेछ अनि पो अन्तर्निर्भर भएर बाँच्दो रहेछ होइन आत्मनिर्भर स्वनिर्भर पनि हुँदैन पहिला जस्तो होइन तर यसरी चाहिँ अहिलेको आधुनिक जीवन चल्दो रहेछ र यो पो शिक्षा दिनुपर्दो रहेछ भनेर हामीले यहाँ अर्थतन्त्र शिक्षाको लागि कृषिको छ हामीसँग खेतीपाती सबै कुरा अन्न तरकारी फलफुल मसला दाल तेल सबै खालको हामीले उत्पादन गर्ने यहाँ व्यवस्था गरेका छौँ त्यसलाई सबै प्रशोधन गर्ने उद्योगहरू बनाएका छौँ चामल मिल पिठो मिल दाल मिल तेल मिल साबुन मिलदेखि लिएर अब चिउरा मिल अनि ताना मिलहरू सबै बनाएका छौँ उद्योगहरू छ जस्तै फलामको लागि पनि फलाम मिल यसरी चाहिँ यहाँ बनाइरहेको छौँ उद्योगपछि अब व्यापारमाथि अहिले नयाँ घर देख्नुभयो होला त्यो हाम्रो सुपर मार्केट